नमस्कार। नेपाल दूरसञ्चार प्राधिकरणको सहकार्यमा नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम कोभिड हटलाइनमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी यस कार्यक्रममा तपाईहरुकै समस्या, जिज्ञासा र कुराहरुको समाधान गर्ने प्रयत्न गर्ने गर्दछौं। त्यसैले हामी दैनिक रूपमा आउने गर्दछौं। तपाईले अहिलेको यो असहज परिस्थितिमा केही समस्याहरू भोग्नु परेको छ, केही कुराहरू छन्, जिज्ञासाहरू छन् भनेदेखि तपाईहरुले हाम्रो यस कार्यक्रममा राख्न सक्नुहुनेछ। हामी सम्बन्धित निकाय समक्ष ती कुराहरू राखेर त्यसको समाधानको पहल गर्नेछौं। त्यसैले हामी यहाँलाई आग्रह गर्न चाहन्छौं हामीलाई सम्पर्क गर्नका लागि, र सम्पर्क माध्यम के हुन् त त्यो हामी अहिले प्रस्तुत गर्दै छौं। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू: फोन, एसएमएस र भाइबरका लागि 9842 74 90 75, फेसबुक एनटीभी रेस्पोन्स, इमेल ntv covid19response@gmail.com। दर्शकवृन्द, अहिले संक्रमण दिनानुदिन बढ्दै गइरहेको छ। कोरोना भाइरसको संक्रमणले सबैलाई असर पारेको छ, सबै क्षेत्र यसले प्रभावित बनाएको छ। तर यसबीचमा केही कोरोना भाइरसको संक्रमणबाट बचाउनका लागि केही उपचार विधिहरू पनि अहिले अन्तर्राष्ट्रिय स्तरमा आइसकेका छन्। यसबीचको एउटा उपचार पद्धति प्लाज्मा थेरापी हो भनिएको छ। अहिले अन्तर्राष्ट्रिय स्तरमा यो प्लाज्मा थेरापीबाट कोरोना संक्रमणको यो संक्रमितहरूको उपचारका लागि भनेर अनुमति पनि दिइसकेको छ। अमेरिकाकै कुरा गर्ने हो भने करिब 70% बिरामीमा प्लाज्मा थेरापीको प्रयोग भइसकेको छ। तर अन्तर्राष्ट्रिय अध्ययनले के पनि भन्छ भने यो करिब 30% बिरामीलाई मृत्युको मुखबाट बचाउन सक्छ यो कोरोना संक्रमितहरूको पनि भनिएको छ। यो प्लाज्मा थेरापी यति धेरै कुराहरू भइरहँदा यो प्लाज्मा थेरापी भनेको के हो त? किनभने नेपालमा पनि प्लाज्मा थेरापीबाट उपचारहरू सुरु भइसकेको छ। केही समय अघि पहिलो पटक डाक्टर ज्ञानेन्द्र कार्कीमाथि यो उपचार पद्धतिबाट उपचार गरिएको थियो र उहाँ संक्रमण मुक्त भइसक्नु भएको छ। तर केही कोरोना संक्रमितहरूको यो प्लाज्मा थेरापीबाट उपचार भएर पनि मृत्युवरण गर्नु परेको घटना पनि छन्। त्यसैले हामी विस्तृत रूपमा यो प्लाज्मा थेरापी भनेको के हो, यो कसरी गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गर्दैछौँ, जसका लागि अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ वरिष्ठ रगत रोग तथा बोन म्यारो ट्रान्सप्लान्ट विशेषज्ञ डाक्टर विशेष पौडेलज्यू। डाक्टर, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। जस्तै मैले भर्खरै पनि भने यो अहिले कोरोना संक्रमितहरूको उपचारका लागि एउटा प्लाज्मा थेरापी भनेर आइएको छ। प्लाज्मा थेरापीबाट पनि उपचार गर्ने भनेर सुरु भएको छ। तर यो प्लाज्मा थेरापी भनेको चाहिँ के हो भन्ने अलिकति दुविधा पनि छ। यो खासमा चाहिँ के हो? हाम्रो रगत जुन हामी भन्छौँ नि, हाम्रो रगतमा चाहिँ तपाईको रगतको कोषहरू हुन्छ र एउटा प्लाज्मा भन्ने पार्ट हुन्छ। रगतको कोषमा तपाईँको आरबिसी, डब्ल्युबिसी र प्लेटलेट पर्सेन्टेज अनि चाहिँ त्यो जुन रगतमा हुने अरू तरल पदार्थहरू तिनीहरू चाहिँ प्लाज्मा भन्छौँ हामी। त्यो प्लाज्मा प्रोटिनदेखि लिएर विभिन्न किसिमका तत्त्वहरू हुन्छन्। अब हाम्रो शरीरमा बाहिर कुनै पनि संक्रमण भयो भने हाम्रो शरीरले चाहिँ संक्रमणसँग लड्नको लागि बनाउँछ, एउटा प्रोटिन बनाउँछ। त्यो प्रोटिन हाम्रो शरीरले बनाएको प्रोटिन चाहिँ प्लाज्माबाट रहन्छ, त्यसलाई हामी एन्टिबडी भन्छौँ। अब यो कोरोना भाइरसको उपचारमा जुन प्लाज्मा थेरापीको कुराहरू आएका छ, त्यो चाहिँ खासमा के भन्दाखेरि संक्रमण भइसकेको मान्छेमा शरीरले आफै एन्टिबडी बनाउने, रोगसँग प्रतिरोध गर्न सक्ने र प्रोटिन बनाउने भाव हुनाले त्यो प्रोटिन संक्रमणबाट निको भइसकेको मान्छेको शरीरबाट झिकेर यदि बिरामीलाई दिन सकिन्छ भने त्यसले काम गर्छ कि र त्यसले बिरामीलाई चाहिँ राम्रो गर्छ कि भनेर प्रयोगमा आएको हो। र यो अहिले यो चाहिँ तपाईँको कोरोना भाइरसमा मात्र प्रयोगमा आएको होइन कि यो भन्दा पहिला धेरै पहिला 60-70 वर्ष अगाडिदेखि नै तपाईँको यो 100 वर्ष अगाडिदेखि नै यो कुराहरू चाहिँ चलिसकेको छ। पहिला स्पेनिस इन्फ्लुएन्जामा पनि यही दिएको थियो। कतिपय स्टडीहरू पनि हेर्नुहुन्छ भने रेबिजको पनि यो प्रयोगमा भएको छ। त्यही भएर यो इबोलामा पनि प्रयोगमा भएको छ। त्यसले नौलो चिज चाहिँ होइन।
भनेपछि यो अहिले धेरै वर्ष अगाडिदेखिको यो चाहिँ प्र्याक्टिस हो यहाँले भन्नुभयो, तर अहिले चाहिँ कोरोना संक्रमणको सवालमा चाहिँ यो अन्तर्राष्ट्रिय स्तरमै भरभरै यो उपचार विधिबाट उपचार हुन थालेको भन्ने अध्ययनले देखाउँछ। यसबीचमा जस्तो यहाँले भन्नुभयो यो चाहिँ अरू रोगहरूमा पनि यसरी चाहिँ उपचार गरिन्छ भनेर, यो कोरोना संक्रमितहरूको सवालमा चाहिँ यो प्लाज्मा थेरापीबाट कतिको चाहिँ निको हुने चान्सेस हुन्छ? अब यो विषय चाहिँ एकदमै महत्त्वपूर्ण विषय हो। अस्ति भर्खर एफडीएले पनि तपाईँको चाहिँ 35% चाहिँ निको हुन्छ भनेर भनेको उहाँले चाहिँ, अनि त्यो युएसमा एफडीएले अप्रुभ गर्यो भनेर ठुलो हल्ला भयो। तर यदि तपाईँको त्यसको वास्तविक कुरा हेर्नुहुन्छ भने र संसारभरिका अरू साइन्टिस्टहरूको कुरा सुन्नुहुन्छ, त्यो डेटा साँच्चीकै आफैले मिलाएर हेर्नुहुन्छ भने त्यस्तो राम्रो डेटा हुँदै होइन। त्यो उनीहरूले 5% भन्न चाहिँ तपाईँ राम्ररी क्यालकुलेट गरेर हेर्ने हो र डाटालाई राम्ररी एनालाइसिस गर्ने हो भने त्यो बेनिफिट, त्यो डेटा राम्रो हुने 4-5% भन्दा माथि हुँदैन थियो। यो एफडीएले यसरी बोल्नै हुँदैन थियो। यो चाहिँ इन्टरनेसनल, यो चाहिँ भनौँ न त्यो युएसभित्रै विभिन्न पोलिटिकल उसले गर्दा चाहिँ एफडीएले यसरी बोल्यो र एफडीएले भनेको कुरा भन्दा चाहिँ तपाईँको साइन्टिफिक कम्युनिटीमा एकदमै घोर त्यसको चाहिँ विरोध भएको छ। र हामीले पनि डाटा एनालाइसिस गर्दाखेरि उनीहरूले भनेको जस्तो त्यस्तो चमत्कारिक चाहिँ पटक्कै होइन प्लाज्मा थेरापी, 30% पटक्कै हुने होइन। यसमा कसरी यो प्लाज्मा थेरापीले अहिले प्लाज्मा थेरापी जस्तो भनौँ हामीले कुनै पनि मेडिकल साइन्समा कुरा गर्दाखेरि कुनै पनि औषधिले प्रभावकारी छ छैन भनेर हेर्नको लागि चाहिँ एउटा सब ग्रुप अफ पेसेन्टलाई, एउटा ग्रुपलाई एउटा औषधि दिने, अर्को ग्रुपलाई अर्को औषधि दिएर त्यो दुईटा कम्पेयर गरेर हेर्ने हो। डाक्टर, हामीले यहाँको आवाज अलिक राम्रोसँग सुन्न सकिरहेका छैनौँ। हामी टेलिफोनमा यहाँसँग फेरि सम्पर्क गर्नेछौँ, किनभने यति गहन विषय छ, यो सबैले जान्नुपर्ने विषय हो। त्यसैले हामी टेलिफोनबाट यहाँलाई फेरि सम्पर्क गर्नेछौँ। दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ वरिष्ठ रगत रोग तथा बोन म्यारो ट्रान्सप्लान्ट विशेषज्ञ डाक्टर विशेष पौडेलज्यूसँग। उहाँले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो यति गहन विषय छ यो प्लाज्मा थेरापी भनेको के हो, किनभने अन्तर्राष्ट्रिय स्तरमा जसरी यो प्लाज्मा थेरापीको बारेमा यो आयो नि, यो एकदमै चमत्कारको रूपमा भनेर जसरी यसलाई व्याख्या गरियो, तर फेरि यसबीचमा यो अमेरिकी फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन FDA का चिकित्सकहरूले यो कोभिड-19 को उपचारमा प्लाज्मा थेरापीका यो फाइदाका बारेमा जुन बढाइ चढाइ गरिएको थियो त्यो गलत हो भनेर माफी पनि मागिसकेको छ। भनेपछि अन्तर्राष्ट्रिय स्तरमा यस्तो भइरहँदा फेरि यता जो चाहिँ एकदमै जोखिममा हुनुहुन्छ र जसको अवस्था एकदमै जोखिमपूर्ण भइसकेको छ, उहाँहरूको ज्यान बच्छ कि भन्ने आशाले गर्दाखेरि पनि यो प्लाज्मा थेरापीको प्रयोग भइरहेको पनि छ। त्यसैले हामी यो प्लाज्मा थेरापीका बारेमा विस्तृत रूपमा हामी बुझ्ने प्रयास गरिरहेका छौँ। हामी फेरि पनि डाक्टर विशेष पौडेलज्यूसँग हामी सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ र मैले यहाँलाई अघि पनि जानकारी गराएँ जसरी अहिले यो प्लाज्मा थेरापीको बारेमा यति धेरै कुराहरू आइरहेको छ कि उदयपुरमा पनि यो 23 जना कोरोना भाइरस संक्रमितहरूको ब्लड ग्रुप छुट्याइएको भनेर समाचारहरू आइरहेका छन्। अहिले हामीले यो तथ्याङ्क हेर्नु भने करिब 19,000 कोरोना संक्रमितहरू निको भएर घर पुगिसकेका छन्। भनेपछि यदि कसैले त्यो चाहिँ प्लाज्मा दिन चाहन्छन् भनेदेखि 19,000 तयार हुनुहुन्छ र ती 19,000ले यदि प्लाज्मा दिएर कोही कोरोना संक्रमित चाहिँ निको हुन्छन् भने त्यो राम्रो कुरा पनि हो। त्यसैले पनि विज्ञहरूले अहिले चाहिँ यो जसरी ब्लड बैंक हुन्छ त्यसरी नै प्लाज्मा बैंक बनाउनु पर्छ भनेर पनि कुराहरू आइरहेका छन्। हामी फेरि पनि हाम्रो सम्पर्कमा आइसक्नु भएको छ डाक्टर विशेष पौडेलज्यू। डाक्टर, यहाँलाई फेरि पनि स्वागत छ। हजुर, यहाँको आवाज हामीले राम्रोसँग सुन्न सकेका थिएनौँ, त्यसैले हामीले टेलिफोन मार्फत पनि यहाँसँग फेरि प्रयास गरेका थियौँ सम्पर्कका लागि। मैले अघिकै कुरा जोड्न चाहेँ भनेपछि यहाँले भन्नुभयो कि जसरी अन्तर्राष्ट्रिय स्तरमा 30-35% निको हुने सम्भावना देखाउँदाखेरि त्यति धेरै प्रतिशतमा नरहेको 5% को हाराहारीमा रहेको भनेर यहाँले बताइरहँदाखेरि अब के त्यसो भए यो एकदमै जोखिममा परेका यो कोरोना संक्रमितहरूको उपचारका लागि मात्र यो प्लाज्मा थेरापी गर्नुपर्ने हो के हो? होइन, पनि एकदमै रङ कुरा हो। म तपाईँलाई यसको तथ्य कुरा भनिदिन्छु। धेरै कुराहरू चाहिँ यो प्लाज्मा थेरापीका कुराहरू यसले राम्रो निको गर्छ भन्ने कुराहरू भएको
कुरा मुख्य कुरा के भन्दाखेरि जति पनि अब पहिला भने जस्तै कुनै पनि औषधिलाई हामीले चाहिँ कुनै त भन्नु यो औषधिले कामै गर्छ भन्नुको लागि चाहिँ एउटा हाम्रो भाषामा ऱ्यान्डमाइज कन्ट्रोल ट्रायल नगरिकन हुँदैन। ट्रायल गर्दाखेरि एउटा एक थरी औषधि दिने अर्को थरी औषधि दिएर कुन चाहिँ औषधिले राम्रो गर्छ त्यसलाई चाहिँ मान्यता दिने। आजसम्म तपाईँको यो थेरापीको लागि जुन ऱ्यान्डमाइज कन्ट्रोल ट्रायल गर्न पर्ने त्यो एउटा मात्र ट्रायल भएको छ संसारभरि है। र त्यो पनि चाइनामा भएको हो, 103 जना बिरामीको ट्रायल भएको हो। र त्यो बिरामीमा पनि कस्तो छ भन्दाखेरि त्यो ट्रायल पनि एउटालाई प्लाज्मा मात्र दिएको र अर्कोलाई अर्को औषधि दिएको होइन। दुवै थरीका बिरामीलाई दुवै ग्रुपका बिरामीलाई औषधि पनि दिएको छ, विभिन्न थरीका औषधि दिएको छ। कसैलाई प्लाज्मा दिएको कसैलाई प्लाज्मा नदिएको गरेको ट्रायल छ। त्यो ट्रायलले तपाईँको के देखायो भन्दाखेरि चाहिँ प्लाज्मा उपयुक्त औषधि होइन, प्लाज्मा दिएर बिरामीको ज्यान जोगाउन सकिँदैन, प्लाज्मा त्यति प्रभावकारी औषधि होइन भनेर देखाएको त्यो स्टडी। तर त्यही स्टडी एउटा सानो सबग्रुप एनालाइसिस हुन्छ, त्यही स्टडीभित्रको एउटा पाठोलाई मात्र हेर्दाखेरि त्यो स्टडी अर्को के पनि कुरा देखायो भन्दाखेरि जति चाँडो प्लाज्मा दिन सक्यो होइन त्यति चाहिँ प्लाज्माले राम्रो गर्छ कि भनेर भनेको मतलब तपाईँको बिरामीलाई चाहिँ भेन्टिलेटरमा राख्नुभन्दा अगाडि बिरामीको अवस्था नाजुक हुनुभन्दा अगाडि प्लाज्मा दिएमा त्यसले केही काम गर्छ कि भनेर उनीहरूले चाहिँ गर्छ कि मात्र भनेर त्यो क्वेसन उनीहरूले गर्यो। अनि त्यसको आधारमा त्यसपछि बिस्तारै 3-4वटा अरू अब्जर्भेसन स्टडी भन्छौँ हामी, त्यो चाहिँ कन्ट्रोल होइन, त्यो चाहिँ धेरै हेरौँ त के हुँदो रहेछ भनेर स्टडीहरू पनि छन्। त्यो स्टडीहरू गरेर हेर्दाखेरि पनि त्यसमा पनि के देखियो भन्दाखेरि जो मान्छेलाई चाहिँ 3 दिनभित्रमा सिम्पटोमेटिक जस्तो अक्सिजन घटिरहेको छ, बिरामीलाई अलिकति गाह्रो भइरहेको छ, त्यो अवस्थामा चाहिँ बिरामीलाई 3-4 दिनभित्रमा दियो भने चाहिँ अलिकति राम्रो गरे जस्तो, ढिलो दियो भने चाहिँ राम्रो नगरेको त्यसले खासै केही असर नगरेको काम नगरेको स्टडीहरू पनि पब्लिस भयो। त्यही भएर जति हाम्रो बाहिर हाइप छ नि हामी भन्दैछौँ प्लाज्मा थेरापी यो भने त्यस्तो प्लाज्मा थेरापी त्यस्तो एकदमै अचुक औषधि पटक त्यो होइन। हामीसँग त्यसका एभिडेन्सहरू यसले राम्रै गर्छ भनेर भन्ने एभिडेन्सहरू एकदमै कम छन्। र जसरी मेडिकल साइन्समा जसरी यी कुराहरूको स्टडी हुनु पर्थ्यो त्यसरी स्टडी भएकै छैन पुनःको बाद यो कुराहरू प्रश्न हुनु पर्यो। र अर्को कुरा अलिकति राम्रो चाहिँ त्यस्ता बिरामीलाई गर्छ जो बिरामी चाहिँ अवस्था एकदमै नाजुक भइसकेका छैन, भेन्टिलेटरमा राख्नु परेको छैन, अलिकति सिम्टम आएको छैन, अलिकति अक्सिजन घटेको छ, त्यस्तो मान्छेलाई चाहिँ राम्रो भएको 1-2वटा स्टडी देखेको हो। तर यसलाई हामीले आत्मसात गरेर हाम्रो त्यो प्र्याक्टिस चेन्जिङ कुरा हो, यो हामीले यही गर्नुपर्छ भन्ने एउटा आफ्नो पटक्कै गर्न मिल्ने अवस्था चाहिँ। भनेपछि प्लाज्मा थेरापी जसरी अहिले प्रचार गरिएको छ त्यो अनुसारको होइन भने यहाँको कुरो जसरी यहाँले पनि भन्नुभयो कि यो जो चाहिँ अलिकति जोखिममा छैनन् उनीहरूलाई चाहिँ यसले अलिकति सन्चो हुने हो कि भन्ने किसिमले कुरा गर्नुभयो। भनेपछि जसको चाहिँ इम्युनिटी पावर अलिकति बलियो छ उसलाई चाहिँ यो प्लाज्मा थेरापीले केही मद्दत गर्छ। जस्तो यो पनि गर्छ नि, हामीले त्यसरी आज डक्टर हामीले चाहिँ तपाईँको भनौँ न एउटा हामीसँग पर्याप्त एभिडेन्स नभइकन मैले त्यसरी बोल्न मिल्दैन। आज के भन्दैछु भन्दाखेरि प्लाज्मा थेरापीले राम्रो गर्छ कि गर्दैन भन्ने कुरै हामीलाई थाहा छैन। तर अहिले त कति धेरै विज्ञहरूले चाहिँ यो प्लाज्मा थेरापीको लागि ब्लड ग्रुपहरू छुट्याउनेदेखि लिएर अपिल गर्नेदेखि लिएर अब त प्लाज्मा बैंक खोल्नु पर्यो भनेर सरकारले आग्रह गर्नेदेखि लिएर यति धेरै कुराहरू विज्ञबाट आइरहेको छ नि, त्यसो यो हचुवामा आइरहेको हो त यो सबै कुराहरू? मैले के भन्दैछु भन्दाखेरि तपाईँको एभिडेन्स पर्याप्त छैन। पहिलो कुरा सरकारले हाम्रो जस्तो देशमा सरकारले अरू औषधिहरू किन्न अब भनौँ न त्यो महँगो औषधिहरू किन्न नसकिने भएर प्लाज्मा थेरापीको ट्रायल हामीले गर्न सक्छौँ, त्यसले गरि पनि रहेछ। हामीले यदि नेपालबाट त्यो स्टडी गरेर हामीले यदि संसारलाई देखाउन सक्यौँ प्लाज्मा थेरापीले काम गर्दो रहेछ भनेर देखाउन सक्यो भने त्यो सबभन्दा ठुलो कुरा भयो होइन। त्यो क्लिनिकल ट्रायल गर्न सकिन्छ। तर एउटा ठोस निर्णयको साथ हजुर डाक्टर विशेष पौडेलज्यूसँग हामी कुराकानी गरिरहेका छौँ। बिचमा फेरि उहाँसँग सम्पर्क विच्छेद भएको छ। हामी फेरि पनि उहाँसँग जोडिने प्रयास गरिरहेका छौँ किनभने उहाँले एकदमै महत्त्वपूर्ण सूचना जानकारीहरू हामीलाई दिइरहनु भएको छ। जसरी अहिले प्लाज्मा थेरापी भनेर अन्तर्राष्ट्रिय स्तरमा प्रचार भएको छ र नेपालमा पनि यसको प्रयोग हुन थालेको छ। तर त्यो प्रयोग कतिको सही हो त? किनभने यसमा केही अध्ययन अनुसन्धान छैन र केही प्रमाण छैन कि प्लाज्मा थेरापीबाट कोही चाहिँ कोरोना संक्रमणबाट मुक्त होस् भन्ने भएकोले यो कतिको जायज छ र हामी
किन गरिरहेका छौँ, यसमा अध्ययन हुनुपर्छ भन्ने उहाँले कुराकानी गरिरहनु भएको थियो। यद्यपि अहिले हामी अमेरिकाकै कुरा गर्ने हो भने त्यहाँ लगभग 70% बिरामीमा प्लाज्मा थेरापीको प्रयोग गरिएको छ र त्यहाँ अपिल पनि गरिएको छ कि प्लाज्मा दान गर्नका लागि अपिल पनि गरिएको छ। र मैले अहिले पनि भने कि यता हाम्रो देशमा पनि यो प्लाज्मा बैंक खोल्नुपर्छ भनेर विज्ञहरूले आग्रह पनि गरिरहनु भएको छ सरकारलाई र धेरै ठाउँमा यो प्लाज्मा थेरापीबाट कोरोना संक्रमितहरूको उपचारका लागि प्रयास पनि भइरहेका छन्। यद्यपि केही संक्रमितहरूको यो प्लाज्मा थेरापी मार्फत जुन उपचार विधि छ त्यो उपचारकै क्रममा मृत्यु पनि भएको छ। हामी यिनै विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। हामी फेरि पनि उहाँसँग सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। यसैबीच हामीसँग अर्का एक व्यक्तित्व पनि हुनुहुन्छ जो चाहिँ कोरोना संक्रमणबाट मुक्त हुनुभएको छ, निको हुनुभएको छ र उहाँ प्लाज्मा डोनेटरको रूपमा अहिले हुनुहुन्छ, किनभने उहाँले प्लाज्मा दान गर्नुभएको छ र उहाँको प्लाज्माबाट अरूले सायद जीवन प्राप्त गर्नुभएको छ र उहाँको आफ्नो अनुभव पनि के छ। कोरोना संक्रमण एक चिकित्सक नै, तर कोरोना संक्रमण भइरहँदा उहाँको आफ्नो दायित्वका साथसाथै अन्य विभिन्न कुराहरू हुन सक्छन्, त्यो विषयमा हामी कुराकानी गर्नेछौँ। तर अहिले पनि फेरि पनि एउटा अत्यन्तै महत्त्वपूर्ण जानकारी अहिले हामी प्रस्तुत गर्दैछौँ। यदि कुनै व्यक्तिलाई संक्रमण भएको छ र रुगाखोकी वा श्वास प्रश्वास सम्बन्धी रोग लागेको छ भने खोक्दा, हाछ्यौं गर्दा, बोल्दा निस्कने साना साना कणलाई रोक्ने काम मास्कले गर्दछ। त्यसैले मास्कको उचित प्रयोगले कोभिड-19 को संक्रमणबाट धेरै हदसम्म बच्न सकिन्छ। मास्कको प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू: मास्क लगाउनु अघि मिची कम्तीमा 20 सेकेन्ड साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने। मास्क च्यातिएको छ कि छैन वा सफा छ कि छैन जाँच गर्ने। मास्क खुकुलो छ र छेउछाउबाट हावा छिरेको छ भने त्यसले काम गर्दैन। त्यसैले मास्क लगाउँदा डोरीमा समाई अनुहारमा टन्न मिल्ने गरी लगाउने। मास्क लगाउँदा नाक, मुख र चिउरो ढाकिने गरी लगाउने। मास्कको रंगीन भागलाई बाहिर पारेर लगाउने। युज एन्ड थ्रो नाम दिएको मास्क डिस्पोजेबल हुने भएकोले यसलाई एक पटक प्रयोग गरेपछि पुनः प्रयोग नगर्ने। डिस्पोजेबल मास्क धोएर, सुकाएर र उल्टो फेरेर नलगाउने। सकभर मास्कलाई हातले नछुने। लगाउँदा र फुकाल्दा डोरी मात्र प्रयोग गर्ने। एक अर्काबाट कम्तीमा 2 मिटर टाढा बसौं। घरबाट बाहिर जाँदा अनिवार्य मास्क लगाऊ। दर्शकवृन्द, मास्क अनिवार्य छ भनिरहँदा यसको सही प्रयोग कसरी गर्नुपर्छ भनेर महत्त्वपूर्ण जानकारी हामीले भर्खरै प्रस्तुत गर्यौं। हामी प्लाज्मा थेरापीमा केन्द्रित भएर आज कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ डाक्टर विशेष पौडेलज्यू। हामीले फेरि पनि उहाँसँग सम्पर्क गरिसकेका छौँ र उहाँ फेरि पनि सम्पर्कमा आइसक्नु भएको छ। डाक्टर, जसरी यहाँले अघि भनिरहनु भएको थियो त्यही कुरालाई मैले फेरि पनि जोड्न चाहे। यो किनभने यहाँले अन्तर्राष्ट्रिय तथ्याङ्कहरू पनि भनिरहँदा अमेरिकामा त फेरि 70% भन्दा बढी बिरामीहरूलाई चाहिँ प्लाज्मा थेरापीको प्रयोग गरिएको भनेर समाचार आइरहेका छन्। यो कसरी भइरहेको छ त्यसो भए? होइन, उनीहरूले उपचार त गरे प्लाज्मा दिएर, प्लाज्मा त उनीहरूले त उपचार दिएर गरे, तर त्यो रिपोर्ट त्यो दिएर राम्रो गरे भन्ने तथ्याङ्क चाहिँ छैन भन्न खोजेको क्या मैले। होइन, अब दिन त अब केही नहुनु भन्दा केही हुनु राम्रोको हिसाबले पनि सायद यो प्रयोग गरिएको हो कि? अब त्यो चाहिँ अब सबभन्दा ठुलो कुरा चाहिँ के हो भन्दाखेरि कुनै पनि औषधि दिँदाखेरि त्यो औषधिले यदि हामीले बिरामीलाई काम गर्दैन भनेर हामीलाई थाहा छ भने त्यो औषधि दिएर बिरामीलाई हार्म चाहिँ हुनु भएन। त्यो जे भए पनि त्यो रगत चढाउने भनेको कुरा, प्लाज्मा चढाउने भनेको कुरा, त्यसको आफ्नै कम्प्लिकेसनहरू हुन्छ। रगत चढाउँदाखेरि कहिलेकाहीँ बिरामीको ज्यान पनि जान सक्छ। तर अब अहिलेसम्म भएका जति पनि स्टडीहरू भएको छ यो कोरोना भाइरसकोमा, त्यसमा चाहिँ धेरै जस्तो स्टडीमा चाहिँ त्यस्तो एकदमै ज्यानै जाने जस्तो गरेर चाहिँ कम्प्लिकेसनहरू देखेको छैन भनेर उनीहरूले रिपोर्ट चाहिँ गरेका छन्। होइन, अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि कसरी सबै कुरा हचुवाको भरमा गर्नु भएन, हिट एन्ड ट्रायल गर्नु भएन। जबकि तथ्याङ्कै छैन भने त्यसलाई नै यही हो भनेर चाहिँ हावातालमा त्यसको पछि पनि लाग्नु भएन। हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ
त्यो तथ्याङ्क हामीले निकाल्न सक्छौँ कि सक्दैनौँ र हैन हाम्रो पपुलेसनमा जस्तो कति विदेशमा भएको सबै कुरा विदेशकैमा हुने उपचार विधि नेपाललाई ठिक हुन्छ भन्ने त हुँदैन नेपालमा नेपालीको लागि यो उपचार विधि ठिक हो कि होइन त त्यसको लागि हामीले चाहिँ जुन एनएचआरसीले चाहिँ जुन नेपाल हेल्थ रिसर्च काउन्सिलले जुन ट्रायल गरिरहेछ नि अब त्यो ट्रायलको रिजल्ट नआउन्जेलसम्म चाहिँ हामीले चाहिँ एकदमै यो भन्न चाहिँ हामीले भन्नुहुन्न कि यो प्लाज्मा थेरापी अचुक औषधि हो, प्लाज्मा थेरापीले राम्रो गर्छ र कोरोना भाइरसको उपचार भनेकै प्लाज्मा थेरापी हो भनेर चाहिँ चिकित्सकले त्यसरी बोल्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। हजुर हैन हजुर भनेपछि यो अहिले विज्ञहरूले जसरी भनिरहनु भएको छ र तयारी गरिरहनु भएको छ त्यो अहिले चाहिँ हतार भयो। त्यो उहाँहरूले यदि यो सबै तयारी गरिरहनु भएको छ त्यो तयारी पार्ट अफ अ क्लिनिकल ट्रायलको लागि गरिरहनु भएको छ भने ठिक हो यो हैन। हामी क्लिनिकल ट्रायल गर्छौँ, हामी प्रुभ गरेर देखाउँछौँ, हामी स्टडी गर्छौँ र त्यो स्टडीको रिजल्टले के भन्छ त्यसको लागि पूर्व तयारी हो भने यो कुरा ठिक हो होइन। हामी स्टडी गर्दैनौँ, हामी चाहिँ सबैलाई प्लाज्मै दिएर निको पार्छौँ, प्लाज्माले निको हुन्छ भनेर उहाँहरू लागिरहनु भएको छ भने त्यो चाहिँ राम्रो चिज भएन। हस् धन्यवाद डाक्टर, यहाँलाई महत्त्वपूर्ण जानकारीका लागि। हामी फेरि पनि यहाँसँग सम्पर्कमा रहनेछौँ अन्य श्रृङ्खलाहरूमा। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वरिष्ठ रगत रोग तथा बोन म्यारो ट्रान्सप्लान्ट विशेषज्ञ डाक्टर विशेष पौडेलज्यू। उहाँसँग हामीले कुराकानी गऱ्यौँ यो प्लाज्मा थेरापीका बारेमा। उहाँ विशेषज्ञ हुनुहुन्छ र उहाँले भनेअनुसार यो त्यति धेरै प्रभाव परेको छैन, त्यसैले यो अध्ययन हुनुपर्ने कुरा हो र अध्ययन बिना हामीले ठोक्वाका भरमा अथवा यो थालिहाल्ने कुरा पनि होइन तयारी भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। हामीसँग अर्का एक व्यक्तित्व हुनुहुन्छ जो एक चिकित्सक हुनुहुन्छ। उहाँ कोरोना संक्रमित हुनुभएको थियो तर उहाँ अहिले निको भइसक्नु भएको छ र उहाँ प्लाज्मा थेरापी यो प्लाज्मा डोनेसन पनि उहाँले गरिसक्नु भएको छ। त्यसैले हामी उहाँसँग कुराकानी गर्दैछौँ अहिले। डाक्टर, यहाँलाई स्वागत छ कार्यक्रममा। दर्शकवृन्द, हामीसँग लुम्बिनी प्रादेशिक अस्पतालका डाक्टर साजन श्रेष्ठ हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा। जस्तो यहाँले आफ्नो स्वास्थ्य कर्म गरिरहँदाखेरि यहाँ कोरोना संक्रमणमा पर्नुभयो, संक्रमित हुनुभयो, अहिले पूर्णतया निको भइसक्नु भएको छ। तपाईँको अनुभव सुनौँ न पहिले त, कस्तो रह्यो कोरोना संक्रमणको त्यो दिन अनि यहाँले कसरी चाहिँ आफूलाई स्वस्थ बनाउनु भयो? किनभने अरू पनि चाहिँ मोटिभेट हुने कुरा हो नि त यो त। हजुर, अब कोरोना अब ड्युटी गर्दा धागो कारखानामा त्यहाँ काम गरेर आइस क्वारेन्टाइनमा बस्दाखेरि पिसिआर गर्दाखेरि पोजिटिभ देखिएपछि मलाई हस्पिटलले अब हाम्रो प्यारामेडिक्स डक्टरहरूले राख्नको लागि छुट्टै आइसोलेसन वार्ड छुट्टै हस्पिटलभित्र राख्नुभएको छ। त्यहाँ बस्दाखेरि त्यति गाह्रो त केही परेन, अलिअलि खोकी लाग्ने घाँटी दुख्ने समस्या देखियो। तर कन्स्टेन्टली अब हाम्रो कन्सल्टेन्ट डक्टरहरू डाक्टर सुदर्शन थापा, हाम्रो मेसु डाक्टर राजेन्द्र खनाल डेली आउनुहुन्थ्यो, मोटिभेट गर्नुहुन्थ्यो। अब काम गर्दाखेरि यस्तो समस्या छ, कहिले कसो देखिन्छ, देखिँदैमा आत्तिनु पर्छ भन्नुहुन्थ्यो। अब पढे अनुसार पनि अब कुनै स्पेसिफिक मेडिसिन नभएको, हाई मोरल हाई गर्ने, अब बेसिकमा अब नर्मली अब भाइरल इन्फेक्सन जसरी नै ट्रिट गर्ने। भनेपछि यहाँले आत्मबल उच्च बनाउनु भयो र कोरोना संक्रमणबाट मुक्त हुनुभयो। अन्य केही उपाय पनि अवलम्बन गर्नुभयो यहाँले? अरू त अब नर्मली त्यही झोलिलो चिजहरू त टन्न खाने, डाइटहरू स्ट्रिक्टली फलो गर्ने, अनि पर्सनल हाइटहरू मेन्टेन गर्ने। मेनली ड्युरिङ द फेज अफ इन्फेक्सन हुँदाखेरि आफूले स्वस्थ राख्नको लागि अब फ्रेस एयरहरू लिने, भेन्टिलेटेड रुमहरूमा बस्ने, अब साथीभाइसँग कुरा गर्ने, माइन्डलाई डाइभर्ट गर्ने। जेनरली माइन्ड हाम्रो जतिसुकै डाइभर्ट गर्छु भन्नु त्यो सोचाइ त नराम्रो सोचाइहरू आइरहेको छ, सकभर नराम्रो भने आफूले आत्मबल स्ट्रङ गराउने, स्ट्रङ गरायो भने कोरोना अझै जितेको छैन। हजुर, पक्कै पनि भनेपछि मानसिक रूपमा स्वस्थ हुनु नै कोरोना संक्रमणबाट मुक्त हुन सकिन्छ भन्ने यहाँको कुरो होइन। जस्तो अब तपाईँ स्वास्थ्यकर्मी, तपाईँ आफै संक्रमित हुनुभयो, अहिले देशका कति धेरै स्वास्थ्यकर्मीहरू संक्रमित भइरहनु भएको छ। यो किन चाहिँ, हुन त फ्रन्टलाइनमै काम गर्दा संक्रमण हुनु कुनै नौलो कुरा होइन, तर यति धेरै सङ्ख्यामा स्वास्थ्यकर्मीहरू संक्रमित हुनुमा केही कमी कमजोरी रहेको जस्तो लाग्छ यहाँलाई? कमी कमजोरी भन्दा पनि अब रेगुलर कन्स्टेन्ट बेसिसमा पेसेन्टसँग डिल गर्न पर्ने, कुन पेसेन्टमा छ भन्ने डाइरेक्ट हामीलाई थाहा हुँदैन। प्रिकर्सन त सबैले एप्लाई गरिरहेको हुनुहुन्छ, ग्लोभ्स लाउने, मास्क लाउने, तर कहीँ कतैबाट अब के कतै खाजा खाँदाखेरि अब को इन्फेक्टेड छ, को इन्फेक्टेड छैन भनेर त लेखेको हुँदैन।
अब कतै अब बसेर खाजा खाँदाखेरि अथवा मार्क्सहरू कहिले कसै अब मिस्टेकली अब छोइएर कतै अब भएर अब कतैबाट सोर्स अफ इन्फेक्सन त कता एक्ज्याक्ट पत्ता लगाउन गाह्रो हुन्छ, तर केही कारणले गर्दाखेरि माथि सानो मिस्टेक हुन सक्छ अथवा कहीँ कतै अब सोसाइटी हाम्रो खाने ठाउँहरू क्यान्टिनदेखि लिएर अब धेरै ठाउँहरूमा जहाँबाट पनि संक्रमण हुन सक्ने भयो, त्यही भएर सतर्क हुनु नै एउटा उपाय भयो। यहाँले चाहिँ भर्खरै कोरोना संक्रमणबाट मुक्त भइसकेपछि प्लाज्मा डोनेट पनि गर्नुभयो भन्ने कुरा पनि समाचार पनि हामीले सुन्यौं, केही अनुभव त्यसका बारेमा पनि बताइदिनुस् न। अब विदेशहरूमा अब डेभलप कन्ट्रीहरूमा त अब नयाँ नयाँ ट्रिटमेन्टको तरिकाहरू खोज हुँदैछ। अब कुन तरिकाले गर्दाखेरि छिटो रिकभर हुन्छ, पेसेन्टहरूलाई राम्रो हुन्छ भन्ने कुराहरू अब रिसर्च हुँदैछ। त्यही जस्तै यो प्लाज्मा थेरापी पनि ट्रायलमा गर्दै हुनुहुन्थ्यो फरेनमा डेभलप कन्ट्रीहरूले। हाम्रो नेपालमा पनि आयो, त्यसपछि अब हाम्रो स्वास्थ्य मन्त्रालयको अन्डरमा त्यो कुराहरू गर्ने कुराहरू पनि कन्फर्म भयो। कन्फर्म भएपछि अब त्यहीलाई फलो गर्दै हाम्रो हस्पिटलमा पनि सुरु गरौँ भन्ने कुरा सिनियर डक्टरहरूबाट सुरु कुरा आयो। सिनियर डक्टरको कुरा त्यसपछि अब सिरियस टाइमहरू अब देखिन थालेको, अब अहिले त थाहा नै छ हजुरलाई, अलिक बढी नै देखिन थालेका छन्। अब कम लेभलमा अलिक बढी भयो, त्यसपछि अलि सिरियसहरू जो स्पेसली अलि उमेर पुगे अलि धेरै भएको, जोसँग अलि कोमोर्बिडिटिज भन्छौँ हाम्रो टर्ममा, दीर्घ रोगीहरू, प्रेसर हाई भएको अनि सुगर यिनीहरू भएको बिरामीहरू अनि थाइरोइडहरू भएको समयमा अलि इन्फेक्सनले अलि सिरियस रूप लिने गर्छ। त्यही भएको भएर प्लाज्मा थेरापी सुरु गरौँ न। प्लाज्मा थेरापी गरेपछि यो चाहिँ एज ए ट्रिटमेन्ट चाहिँ होइन, यसले इन्फेक्सन कन्ट्रोल गर्ने र सँगसँगै अब हामी जो कोरोना पोजिटिभ भएको रिकभर भइसकेको मान्छेहरूमा एन्टिबडी डेभलप गरेको हुन्छ। त्यो एन्टिबडी उहाँहरूलाई प्रोभाइड गर्न सक्यो भने रिकभरी रेट अलिक फास्ट हुन्छ भन्ने कुरा एफडीएबाट पनि हल्का प्रमाणित भयो जस्तो देखिन्छ अमेरिकामा ट्रायल दिँदाखेरि। त्यही भएको हुनाले ल प्लाज्मा थेरापी अब हाम्रोमा नि सुरु गरौँ, एक दुईजना सिरियस बिरामी हुनु भन्ने कुराहरू आएको हुँदाखेरि अब पेसेन्टहरू अब डिस्चार्ज भएको पेसेन्टहरू हामीले अब इनिसियल रूपमा खोज्न थाल्यौँ। अर्जेन्टली ब्लड ग्रुप म्याच गरेको खोज्दाखेरि इनिसियल फेजमा भेटिनु भएन कोही पनि। अनि डिस्चार्ज भएर गएको मान्छेहरूमा पनि अलि अब रगत दिन आनकान्नाइ जस्तो भए जस्तो पनि फिलिङ हुन थाल्यो। उहाँहरूको अलि ब्लड डोनेसन तिर अलि सेन्स अथवा बुझाइ नै फरक छ मान्छेहरू। त्यही भएर अब भनेपछि त्यसपछि तपाईले दिनुभयो प्लाज्मा? हजुर, मैले दिएको। अहिले त्यो प्लाज्मा जसले लिनुभयो नि उहाँको अवस्था चाहिँ कस्तो छ? हजुर, अहिले तपाईले जुन प्लाज्मा दिनुभयो नि जसलाई कोरोना संक्रमितलाई, उहाँको अवस्था चाहिँ अहिले कस्तो छ? उहाँ संक्रमण मुक्त भइसक्नु भएको खतराको कस्तो छ? उहाँ एकदम सिरियस त सिरियसै हुनुहुन्छ। हजुर, कन्डिसन एकदम क्रिटिकलै छ, तर अलि कन्ट्रोल गर्ने हो कि इन्फेक्सन कन्ट्रोल हुन्छ कि भनेर ट्रायलको लागि फर्स्ट फेजमा ट्राई गरेको हामीले। के को अझै कन्डिसन एक्ज्याक्ट बुझ्न त अझै बुझेको छैन के कसो भन्छ। सिरियस त सिरियसै हुनुहुन्छ, जस्ट अ ट्राई हो हामीले गरेको। जुन अब क्लिनिकल फेजमा निको भन्दा नि इन्फेक्सन रेट लाइक कन्ट्रोल गरेर रिकभरी रेट इन्क्रिज गर्नको लागि। डाक्टर अब अन्त्यमा यहाँले कोरोना संक्रमणबाट मुक्त हुनुभएको भएर कति धेरै अहिले कोरोना संक्रमित हुनुहुन्छ जसले चाहिँ आत्मबल एकदम कमजोर बनाउनु भएको छ, ला मलाई के रोग लाग्यो के भयो भनेर जसले जो मानसिक रूपमा उहाँहरू डिस्टर्ब हुनुहुन्छ नि, तपाईँ त निको भइसक्नु भयो, अन्त्यमा उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ जो कोरोना संक्रमित हुनुहुन्छ? धेरै नआत्तिनुहोस्, मेन त आफूलाई एकदम मोरल हाई गर्नुहोस्, आफ्नो आत्मबल उच्च राख्नुहोस्, आफ्नो पर्सनल हाइजिनलाई केयर गर्नुहोस्, टन्न फ्लुइड पानीहरू खानुहोस्, समस्या देख्यो भने अर्जेन्टली डक्टरसँग कन्सल्ट गर्नुहोस्। धेरै आत्तिन पर्दैन। यदि समस्या देखिहाल्यो भने सकभर सक्ने उपचार गर्ने हामीहरू हस्पिटल गराएका छौँ, उपचार गर्छौँ। तर सिम्पली रोग लाग्नेमा हामीलाई अब हामी मरिहालिन्छ, अब समाजलाई हामीलाई यस्तो यस्तो हुन्छ भन्ने कुराहरू त्यो दिमागमा धेरै खेलाउँदाखेरि झन् नेगेटिभ इम्प्याक्ट पर्न जान्छ। त्यही भएर जस्ट मोरलाइ गर्नुहोस्, टन्न पानीहरू लिक्विड डाइट गर्नुहोस् मेन, र अनि मेन द सोसल डिस्टेन्सिङ प्लस प्रिभेन्सनका स्टेपहरू अपनाउनुहोस्। त्यो अपनाउनु भने तपाईँहरू पनि सेफ हुनुहुन्छ, तपाईँहरू इजिली रिकभर गर्नुहुन्छ। साथ
साथसाथै अरूहरूलाई इन्फेक्सन हुनबाट पनि बचाउनुहुन्छ। हस् धन्यवाद डाक्टर। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लुम्बिनी प्रादेशिक अस्पतालका डाक्टर साजन श्रेष्ठज्यू। उहाँले महत्त्वपूर्ण जानकारी दिनुभयो। उहाँ आफै पनि संक्रमित हुनुभएको थियो, संक्रमण मुक्त भइसक्नुभयो र उहाँले अन्य जो कोरोना संक्रमित हुनुहुन्छ उहाँले आत्मबल उच्च बनाउनुहोस्, किनभने आत्मबल नै सबैभन्दा ठुलो कुरा हो भनेर उहाँले बताउँदै हुनुहुन्थ्यो। दर्शकवृन्द, हामी यी यस्तै समसामयिक विषयमा कुराकानी गर्ने गर्छौँ, साथसाथै तपाईँका समस्या, जिज्ञासा र कुराहरूका बारेमा पनि कुराकानी गर्ने गर्छौँ। त्यसैले तपाईँका छन् समस्या, जिज्ञासा छन् भनेदेखि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र त्यो सम्पर्क माध्यम के हो त अहिले हामी प्रस्तुत गर्दैछौँ। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू। फोन, एसएमएस र भाइबरका लागि 9842 74 90 75। फेसबुक एनटिभी रेस्पोन्स। इमेल ntvcovid19response@gmail.com। दर्शकवृन्द, दिने महत्त्वपूर्ण जानकारीसँगै आजको कार्यक्रमको समय सकिसकेको छ। हामी भोलि फेरि पनि अर्को विषय लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेल तपाईहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।